नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आज ब्याचलर इन इन्जिनियरिङ अन्तर्गतको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको क्वेसनलाई गर्न गइरहेको छु। जुन क्वेसन रहेको छ च्याप्टर 5 बाट क्वालिटी कन्ट्रोल भन्ने छ, स्ट्याटिकल क्वालिटी कन्ट्रोल, र त्यसमध्येको एक्स बार चार्टको क्वेसन आज रहेको छ। एक्स बार चार्ट र आर बार चार्टको यहाँ हामीलाई क्वेसन के भनेको छ भन्दाखेरि सुरुमा स्याम्पलहरू गिभन छ। यो स्याम्पलहरू दिएको छ। यहाँनिर स्याम्पल 1, स्याम्पल 2, स्याम्पल 3, स्याम्पल 4 एन्ड स्याम्पल 5 भनेर भनेको छ। त्यसै गरी स्याम्पल 1 को लागि एक्स बार रहेको छ, अनि स्याम्पल 2 को लागि एक्स बार, स्याम्पल 3 को लागि एक्स बार, स्याम्पल 4 का लागि, स्याम्पल 5 का लागि, र यता रेन्ज दिएको छ। रेन्ज भनेको के हुन्छ भने म्याक्सिमम डाइमेन्सन माइनस मिनिमम डाइमेन्सन हुनुपर्ने हो। यहाँनिर यो भनेको रेन्ज हुन्छ। र हामीले फाइनली यो समेसन अफ एक्स बार क्यालकुलेसन गर्छौँ र समेसन अफ आर क्यालकुलेसन गर्छौँ। यो दुईटा क्यालकुलेसन गरिसकेपछि हामी अब एक्स डबल बार क्यालकुलेसन गर्छौँ। एक्स डबल बार भनेको होल स्याम्पलको मिन हो। हामीले यो अघि गऱ्यौँ नि, यहाँनिर चाहिँ समेसन अफ एक्स बार क्यालकुलेसन गऱ्यौँ सबैको सम गरेर। अब चाहिँ हामी के गर्छौँ भने यो सबैको सम डिभाइडेड बाई टोटल आइटम कति छ त हामीलाई 5 वटा आइटम छन्, यो डिभाइडेड बाई यो आइटम गऱ्यो भने हामीलाई एक्स डबल बार आउँछ। यो एक्स डबल बार क्यालकुलेसन गर्ने, अनि त्यस्तै गरेर आर बार क्यालकुलेसन गर्छौँ। आर बार भन्ने कुरा हामीले यहाँबाट क्यालकुलेसन गर्छौँ। आर समेसन अफ आर हामीलाई जुन आर दिएको छ त्यहाँबाट हामीले समेसन अफ आर क्यालकुलेसन गर्ने। समेसन अफ आर क्यालकुलेसन गरिसकेपछि जुन आर बार हुन्छ, आर बार इक्वल टु समेसन अफ आर डिभाइडेड बाई स्याम्पल नम्बर हुन्छ। कतिवटा स्याम्पल छन् त? अब हामीलाई समेसन अफ आर 12 भयो, 12 डिभाइडेड बाई 5 हामीले यो गर्दाखेरि 2.4 अप्टेन गऱ्यौँ। र अब हामीले एक्स बार ड्र गर्नुपर्ने छ भने हामीलाई दुईवटा मात्र फर्मुला चाहिन्छ, र त्यसै गरी आर बार ड्र गर्नुपर्ने छ भने पनि हामीलाई दुईवटा फर्मुला चाहिन्छ। र एक्स बार र आर बारमा कमन कुरा अप्पर लिमिट र लोवर लिमिट हो। एक्स बारको लागि अप्पर लिमिट भनेको एक्स डबल बार प्लस ए2 इन्टु आर बार हुन्छ, र लोवर लिमिटको लागि, लोवर कन्ट्रोल लिमिटको लागि एक्स बार माइनस ए2 इन्टु आर बार हुन्छ। यहाँ अप्पर लिमिट र लोवर लिमिटमा फर्मुला सेम छ, तर यहाँ एउटा जुन साइन छ प्लस माइनसमा मात्र फरक हुन्छ। अप्पर लिमिटको लागि प्लस, लोवर लिमिटको लागि माइनस। र त्यसै गरी आर बार चार्टको लागि डी4 इन्टु आर बार भनेको अप्पर लिमिट हो, र लोवर कन्ट्रोल लिमिटको लागि डी3 इन्टु आर बार हुन्छ। र हामीलाई के हुन्छ भने यो ए2 को भ्यालु र डी3 डी4 को भ्यालु क्वेसनमा गिभन हुन्छ। किनभने यो चाहिँ प्रोबेबिलिटी अन्तर्गतको नर्मल डिस्ट्रिब्युसनमा डिपेन्ड पर्ने भएकाले स्याम्पल साइज अनुसार क्वेसनले दिएको हुन्छ। र अहिलेका लागि हाम्रो स्याम्पल 5 छ, हेर्न सक्छौँ। हाम्रो स्याम्पल 5 छ। 5 वटा स्याम्पलको लागि चाहिँ उसले कति दिएको छ क्वेसनमा भने ए2 को भ्यालु 0.58, डी3 को भ्यालु 0 दिएको छ है। यसै गरी डी4 को भ्यालु दिएको छ। अब हामीले जुन अघि यो फर्मुला भन्यौँ, यही फर्मुला युज गरेर एक्स र यो फर्मुला युज गरेर एक्स बार चार्टको लागि अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट क्यालकुलेसन गर्छौँ। हामीले भ्यालु राख्यौँ एक्स डबल बार प्लस ए2 इन्टु आर बार भयो। एक्स डबल बार हामीले अघि क्यालकुलेसन गरिसकेका छौँ यहाँनिर 8.5, र आर बार क्यालकुलेसन गरिसकेका छौँ 2.4। अब यहाँनिर यो दुईटै भ्यालु क्यालकुलेसन गऱ्यौँ। त्यसपछि आर बारको लागि पनि हामीले अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट क्यालकुलेसन गऱ्यौँ। जुन डी4 को भ्यालु अहिले यहाँनिर दिएको छ 2.11 भनेर यहाँनिर लास्टमा भनेको छ। यो कुरा हामीले हेर्न सक्छौँ। अनि यो यति भ्यालु क्यालकुलेसन गरिसकेपछि अब हामीले हरिजेन्टल एक्सिसमा स्याम्पल नम्बरलाई र भर्टिकल एक्सिसमा एभरेज भ्यालुलाई राख्छौँ। त्यो भ्यालु कहाँबाट लिन्छौँ भने जुन यो भ्यालु छ नि, हरिजेन्टल एक्सिसमा स्याम्पल नम्बर राख्छौँ र भर्टिकल एक्सिसमा चाहिँ यो एक्स बारको भ्यालु राख्छौँ। हामीले यहाँनिर हेर्न सक्छौँ। अब
हर्जेन्टल एक्सिसमा जुन हामीले भन्यौँ स्याम्पल नम्बर 1 2 3 4 5 अनि भर्टिकल एक्सिसमा हामीले त्यसैले गरी अब यो जति पनि आफ्नो हिसाबले डाटाको आधारमा चाहिँ यो लिन पाइयो। अब 1 2 3 4 गर्दै मैले यसरी भर्टिकल एक्सिसमा राखेँ र अब सुरुमा मैले के प्लट गर्छु भने अप्पर कन्ट्रोल लिमिट प्लट गर्छु। अप्पर कन्ट्रोल लिमिट मेरो कति आएको छ अप्पर कन्ट्रोल लिमिट भने यहाँनिर रहेको छ अप्पर कन्ट्रोल लिमिट 9.892 रहेको छ र अब मैले अप्पर कन्ट्रोल लिमिट 9.892 लगभग 10कै बराबरमा हो यो अप्पर कन्ट्रोल लिमिट ड्र गरेँ। त्यसपछि मैले लोवर कन्ट्रोल लिमिट ड्र गर्छु। लोवर कन्ट्रोल लिमिट भनेको कति छ त यहाँनिर भन्दाखेरि यो चाहिँ 7 हो। यहाँनिर 7.108 हो। अब यहाँनिर 7.108 लोवर कन्ट्रोल लिमिट पनि मैले ड्र गरेँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ अप्पर कन्ट्रोल लिमिट लोवर कन्ट्रोल लिमिट र जुन अघि मिन भ्यालु थियो त्यो मिन भ्यालु पनि मैले ड्र गर्नुपर्ने हुन्छ। यी मिन भ्यालु भनेको यहाँबाट लिएको 8.5 मिन भ्यालु पनि मैले ड्र गरेर यहाँनिर ल्याएँ। अब के हुन्छ भने स्याम्पल 1 का लागि एक्स बारको भ्यालु कति छ, स्याम्पल 2 का लागि एक्स बारको भ्यालु कति छ, स्याम्पल 3 का लागि एक्स बारको भ्यालु कति छ भनेर हामीले यसै गरी सबै ड्र गर्छौँ र त्यो भ्यालु हामीले जुन यहाँ टेबलमा दिएको छ हो स्याम्पल 1 का लागि एक्स बारको भ्यालु 7 छ, स्याम्पल 2 का लागि एक्स बारको भ्यालु 7.5 छ, स्याम्पल 3 का लागि 8 छ, स्याम्पल 4 का लागि 10 छ र स्याम्पल 5 का लागि 9.5 छ। त्यो कुरा हामी यहाँनिर ड्र गर्छौँ। यहाँनिर ड्र गऱ्यौँ 1 का लागि 7 त्यस्तै गरेर यो कति 7.5 यसै गरेर यो 8 हामीले यसरी ड्र गर्दै गर्दै सबै गयौँ र यो ग्राफ अब्टेन गऱ्यौँ। यो ग्राफलाई चाहिँ हामी एक्स चार्ट भनेर भन्छौँ। अब रह्यो हामीले आर चार्ट प्लट। आर चार्ट पनि हामीले प्लट गर्दाखेरि हर्जेन्टल एक्सिसमा स्याम्पल नम्बरलाई राख्ने गर्छौँ। हर्जेन्टल एक्सिसमा जुन स्याम्पल नम्बर रहेको छ र भर्टिकल एक्सिसमा रेन्जलाई राख्ने गर्छौँ। सुरुमा यहाँ पनि स्टेप त्यही हो। अब अप्पर कन्ट्रोल लिमिट ड्र गर्ने। अप्पर कन्ट्रोल लिमिट कति छ 5.064 अनि लोवर कन्ट्रोल लिमिट ड्र गर्ने। हामी हेरौँ है यहाँनिर के छ भने लोवर कन्ट्रोल लिमिट कति छ 0 छ किनभने D3 को भ्यालु 0 भएको कारणले लोवर कन्ट्रोल लिमिटको भ्यालु 0 आयो। यहाँनिर लोवर कन्ट्रोल लिमिटको भ्यालु 0 भन्नाले अब यो ए लाइनमै पऱ्यो एक्सिसकै लाइनमा पऱ्यो त्यही भएर लोवर कन्ट्रोल लिमिट 0। त्यसै गरी अब मिन भ्यालु पनि हामीले ड्र गर्नुपर्ने हुन्छ। मिन भ्यालु कति छ 2.4 छ। यो 2.4 लाई पनि हामीले यहाँनिर ड्र गऱ्यौँ 2.4 भनेर ड्र गरौँ मिन भ्यालु। अब चाहिँ स्याम्पल 1 का लागि आरको भ्यालु कति छ, स्याम्पल 2 का लागि आरको भ्यालु कति छ, स्याम्पल 3 का लागि आरको भ्यालु कति छ, स्याम्पल 4 का लागि आरको भ्यालु कति छ, स्याम्पल 5 का लागि आरको भ्यालु कति छ। यो चाहिँ हामीलाई सुरुमा जुन क्वेसनमा गिभन छ यहाँबाट ल्याएर यो ड्र गऱ्यौँ प्लट गऱ्यौँ भनौँ न प्लट गऱ्यौँ र लास्टमा फाइनली हामीले सबै पोइन्टलाई जोड्यो भने एउटा ग्राफ अब्टेन भयो। यो नै हाम्रो आर बार चार्ट र एक्स बार चार्टको क्यालकुलेसन छ। यसमा केही छैन त्यस्तो धेरै ठुलो कुरा। मेन भनेको क्वेसन तपाईँलाई गिभन हुन्छ यो क्वेसन भइहाल्यो। यसमा यो सबै स्याम्पलको एक्स बार बाट हामीले एक्स डबल बार भनौँ न जसरी हामीलाई अहिलेको लागि यो नसम्झिँदा पनि भयो। एक्स बारको ठाउँमा कुनै हुन्थ्यो भने हामीले लास्टमा मिन निकाल्थ्यौँ नि हो त्यही मिन निकाल्ने तरिकाले जानुपर्छ र मिन निकाल्छौँ। जुन यहाँनिर मिन निकाल्छौँ यो मिन भ्यालु निकाल्ने गर्छौँ र मिन भ्यालु निकालिसकेपछि एक्स बारको लागि यति हो मेन कुरा भने एक्स बारको लागि अप्पर कन्ट्रोल लिमिट, वाइ बारका लागि यो एक्स बार चार्टका लागि अप्पर कन्ट्रोल लिमिट र आर चार्टका लागि यो जुन गिभन छ अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट यति क्यालकुलेसन गरेर प्लट मात्र गर्न सक्यौँ भने हाम्रो क्वेसन यहीँ सकिन्छ। एकदम सजिलो छ यो कुरा चाहिँ। ल धन्यवाद। अब अर्को क्वेसनमा हामी फेरि भेट्नेछौँ।